होला र यहाँ यो हाम्रो महायज्ञको आज छैटौँ दिनसम्म आइपुग्दा हिजो पाँचौँ दिन शुक्ला गण्डकी छ जामदी निवासी विश्वामित्र परि विश्वामित्र पौडेल र विष्णुमय पौडेलज्यूले जामदीको एक रोपनी खेत दान गर्नुभएको छ। यहाँहरू पनि कोही भूमि दान गर्ने इच्छुक हुनुहुन्छ भने दान गर्न सक्नुहुनेछ। र भरे यहाँ बेलुका 9 बजेसम्म भोलि अन्तिम दिन भएको हुनाले यहाँ भजन कीर्तन र साङ्गीतिक कार्यक्रम हुन्छ। तपाईँहरू भरेको साङ्गीतिक कार्यक्रममा पनि सहभागी भइदिनु हुनको लागि अनुरोध गर्दछु। उसै गरी शुक्ला गण्डकी 7 शान्तिनगर निवासी श्री रामबहादुर थापा छेत्रीज्यूले 5,725 रुपियाँ दान सहयोग गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र लगाइदिनु हुन अनुरोध गर्दछु। उहाँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष पनि हुनुहुन्छ। धन्यवाद रामबहादुर थापा सरलाई यो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु। र रामबहादुर थापा छेत्री केसी 5,725 रुपियाँ दान सहयोग गर्नुभएको छ। श्री सीता प्लस विष्णु केसी श्रीमती छोरा शिव केसी बुहारी कौशिला केसी छोरा अर्जुन केसी छोरी हिमा केसी ज्वाइँ राजु वाग्ले नाति आइएन वाग्ले स्वर्गीय पिता भीमबहादुर खत्री माता मनकुमारी खत्रीको वैकुण्ठवासको कामना गर्दै रामबहादुर थापा सरले दान सहयोग गर्नुभएको छ। तिन खोले देवीले सदैव रक्षा गरून् उहाँहरूको उत्तर प्रगतिको कामना समेत गर्दछौँ। जय तिन खोले देवी। र यसै गरी म दानवीर महान बाबरलाई जोड्न गइरहेको छु। लक्ष्मी परियारज्यू जय हो ताली सेवा गरौँ जय हो जय। र यसै गरी शुक्ला गण्डकी निवासी शेरबहादुर अधिकारीज्यूले 15,015 रुपियाँ दान सहयोग गर्नुभएको छ। धन्यवाद शेरबहादुर अधिकारीज्यूलाई यो सम्मान पत्र लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म यहाँ सभानायकज्यूको आसन ग्रहण गराउन गइरहेको छु तर यहाँ नामावली प्राप्त नभएको हुनाले ढिलो हुन गइरहेको छ। शेरबहादुर अधिकारी श्रीमती हरिमाया अधिकारी छोरा अम्बर अधिकारी पदम अधिकारी बुहारीहरू सङ्गीता अधिकारी कल्पना अधिकारी नातिहरू अरविन अधिकारी अमित अधिकारी नातिनीहरू प्रशंसा अधिकारी प्रनिसा सम्पूर्ण परिवारको ग्रह शान्ति र स्वर्गवास हुनुभएका छोरा तरुण बहादुर अधिकारीको स्मृतिमा 15,015 रुपियाँ दान गर्नुभएको छ। शेरबहादुर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद यो सम्मान पत्र लिन आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शुक्ला गण्डकी 3 स्थित उदयनगा आमा समूहले 5,295 रुपियाँ सहयोग गर्नुभएको छ। धन्यवाद उदयनगा आमा समूहलाई यो सम्मान पत्र लिन आइदिनु हुनको लागि उदयनगा आमा समूहका अध्यक्ष तथा पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी शुक्ला गण्डकी 6 निवासी राजु गुरुङज्यूले 5,555 रुपियाँ दान सहयोग गर्नुभएको छ। धन्यवाद यो सम्मान पत्र लिन आइदिनु हुनको लागि शुक्ला गण्डकी 6 निवासी राजु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। शेरबहादुर अधिकारीज्यूको सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु कल्पना अधिकारीज्यू। यसै गरी शुक्ला गण्डकी 3 निवासी फुलप्रसाद पौडेलज्यूले 5,005 रुपियाँ दान सहयोग गर्नुभएको छ। यो सम्मान पत्र लगाइदिनु हुनको लागि फुलप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुक्ला गण्डकी 3 उदयनगर निवासी फुलप्रसाद पौडेलज्यू। यसै गरी प्रतापपुर गाउँपालिका निवासी दिपेन्द्र लामिछानेज्यूले 5,155 रुपियाँ दान सहयोग गर्नुभएको छ। यो सम्मान पत्र लिन आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म्याग्दे सालगारी निवासी केशव प्राणमगरज्यूले 5,105 रुपियाँ दान सहयोग गर्नुभएको छ।
धन्यवाद केशव बहादुर राणा मगर ज्यूलाई यो सम्मान पत्र ल्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा अभिनय ल्याइदिनु होला है, अभिनय सिद्धिएको छ टिकाको लागि। रीता भाउजू कहाँ हुनुहुन्छ हजुरले? बाबा बलबहादुर राणा मगर जो सालघारीको मुखिया पनि हुनुहुन्थ्यो, आमा दमन्ती राणा मगरको स्मृतिमा उहाँहरूको स्वर्गीयवास वैकुण्ठवासको कामना गर्दै छोरा केशव बहादुर राणा मगरज्यूले 5,105 रुपियाँ दान सहयोग गर्नुभएको छ। धन्यवाद केशव सरलाई। उहाँको बुबा पनि समाजसेवी हुनुहुन्थ्यो, सालघारी निवासी हुनुहुन्छ। उहाँको वैकुण्ठवासको कामना गर्दै यो दान सहयोग गर्नुभएको छ। धन्यवाद केशव सरलाई। यसै गरी शुक्ला गण्डकी छ निवासी पदम कुमारी थापाज्यूले 25,505 रुपियाँ दान सहयोग गर्नुभएको छ। पदम कुमारी थापा मगर स्वर्गीय पति मिनबहादुर थापा मगर बहिनी मुनमाया थापा मगरको स्मृतिमा रु 25,505 रुपियाँ सहयोग गर्नुभएको छ। धन्यवाद पदम कुमारी थापा मगरज्यूलाई। उहाँहरूको वैकुण्ठवासको कामना गर्दै यो दान सहयोग गर्नुभएको छ। यो सम्मान पत्र लिन आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भोलो भक्त वत्सल भगवानको जय।